जय चमरे गुफा। फाइनली हामी चाहिँ यहाँ गुफामा आइपुग्यौ। हाम्रो स्थानीय युवा गौतम अधिकारीजी हुनुहुन्छ यहाँ। गौतम अधिकारीजीलाई चाहिँ म केही कुराहरू सोध्न गइरहेको छु है। तपाईँ स्थानीय युवाको हिसाबले चाहिँ तपाईँले यहाँ चाहिँ के स्थानीय मानिसहरूको के चाहिँ तपाईँले कमी कमजोरी देख्नुभएको छ, अझै यसलाई डेभलपिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ, केही कुराहरू बताइदिनुहोस् न। होइन यहाँ त दुइटै ब्लक हाल्नै पर्छ किनकि अलिकति यो ब्याक गेट हो नि त। दिपक दाजु, हजुरलाई चाहिँ म एउटा कुरा सोध्नु पऱ्यो क्या। यो हाम्रो चम्रे गुफा अनि प्लस यो मूलपानी है, यो धार्मिक पर्यटकै हिसाबले चाहिँ अलिकति पछाडि परेको हो त। अवश्य अब पछाडि चाहिँ परेकै हो होइन। यसलाई के भन्छ भने हामीले जस्तो पहिला चाहिँ हाम्रो हजुरबाहरूले भन्नुभएको कुरा अनुसार चाहिँ हजुर हजुरबाहरूको पालामा यो चमरे गुफामा चाहिँ त्यसरी वर्षमा एकचोटि चाहिँ बत्ती बाल्ने, महादेवको पूजा गर्ने व्रत पनि अब जाडो खुट्टे हिँड्न जानुहुन्छ ट्याक कमान्डो स्टाइलमा। कमान्डो स्टाइलमा हिँडेको छौँ क्या हामी चाहिँ। हेलो एन्ड नमस्ते, म तपाईँहरूको आफ्नो साथी दिपेन्द्र बस्नेत। के छ साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो मोटो ब्लग हुँदैन, हामीले चाहिँ यहाँ अब सबैजनालाई एडभान्समा शिवरात्रि ह्याप्पी शिवरात्रि है। ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ यहाँ चाहिँ। आज चाहिँ हामी मेरो गाउँमा चाहिँ पर्सि शिवरात्रिको लागि चाहिँ एकदम तयारी हुँदैछ, बत्ती पाल्ने कार्यक्रम। यहाँ माथि चाहिँ हाम्रो गुफा छ, चम्रे एउटा गुफा, त्यसको लागि चाहिँ हामीले यहाँ लाइटिङको व्यवस्था गर्दैछौँ, मिलाउँदैछौँ। अनि पछाडि चाहिँ दाइहरू साथीहरू सबैजनाले काम गरिरहनु भएको छ। म चाहिँ एउटा जस्ट एउटा ब्लग बनाऊँ, सानो ब्लग, अनि पर्सिको लागि भनेर चाहिँ तयारी गर्दैछौँ। यदि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने मूलपानीमा चाहिँ हाम्रो पर्सि शिवरात्रिको दिनमा एकदम रमाइलो हुन्छ। बेलुका नाचगान कार्यक्रम, बत्ती बाल्नेदेखि लगाएर सबै कुराहरू हुन्छ। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ मूलपानीमा। हामी चाहिँ अब बिस्तारै लाग्छौँ माथितिर। तपाईँहरूलाई म माथि पनि लान्छु डाँडामा गुफामा। हाम्रो चाहिँ यहाँ दाजुहरू हुनुहुन्छ, दिपक दाई दर्शन है। दर्शन के छ दाई, खबर छ? ठिक छ। के भयो अनि कस्तो कति तयारी हुँदैछ? हजुर ब्लग गरिरह्यो, अनएक्सपेक्टेड आइडिया थियो यार। के होइन, यो भनेको एकदम अनप्लान्ड हो, अनप्लान्ड ऊ तयारी भइरहेको छ भोलि शिवरात्रि स्पेसलको लागि। अहिले चाहिँ हाम्रो यहाँ क्लबको भाइहरूले बत्ती सुत्ती टाँग्ने, भाइहरू नै हामी सबैजना मिलेर बत्ती सुत्ती टाँग्ने भन्ने कुरा छ। पर्सि हो के अरे शिवरात्रि चाहिँ, पर्सि बिहिबार, आजबाट नै तयारी गर्दै राम्रो भनेर अलिकति अगाडि भोलि केही छुटपुट भयो भने फेरि पुरा गर्न सकिन्छ। हामी मन्दिरसम्म पुग्छौँ है एकचोटि, अहिले आज मन्दिर पुग्छौँ। सर्ट ब्लग हानौँ भनेर कि। ओके ल, यसको चाहिँ अलिकति बाटोको ब्लग हानेपछि भित्र मन्दिरमा गएर कुरा गर्नुपर्छ। लाइटिङहरू मिलाउँ, व्यस्त मिलाउँ, साथीहरूले मिलाउँदै गर्छन्। अनि चट्ट मन्दिर एक्चुली गएर फर्किनुपर्छ, त्यही गर्नुपर्छ। ल ओके, लेट्स गो गाइज, लेट्स गो गाइज, लेट्स गो। हाम्रो गौतम दाई हजुर एक पानी खाँदै हुनुहुन्छ, हाम्रो ऱ्यापर है। के छ एउटा फ्री स्टाइल ऱ्याप दिने हो त पछि मन्दिरमा है। ज्याक्स के छ, भातै साटो हो कुरो के कति डाँडा त मनोहर काम गर्नुपर्छ है केटा। ल हामी चाहिँ बिस्तारै उक्लिँदैछौँ है, लगभग लगभग अलिकति वहाँबाट घरबाट चाहिँ यहाँसम्म ल्यायो तार। अब बेलुका चाहिँ यहाँ झिलिलिलिल्ल झिलिमिली झिल्ला तातो रोटी मिल्ला होइन केटा। लकड भाइ हजुर केही भन्छस् मेरो भ्युवर्सहरूलाई, हाम्रो भ्युवर्सहरूलाई? होइन ठिकै छ, सबै थोक ठिकै छ। अनि त आज लास्ट ह्यान्डसम्म मनेर आस्ते के हो यो मै हो जहिले भ्लगमा बिल लगाने अन्त काम केही हुँदैन यार। मैलामा पानी मिसाएको तिमीले एउटा लाइट ल्याउ देऊ न, हामी गुफालाई गुफालाई पनि अवलोकन गर्छौँ कि। शीतल ब्लग राम्रोसँग है, शीतल ब्लग त्यहाँ वायरहरू मिस्टेक नहोस् है केटा। आऊ आऊ आऊ, यो चाहिँ मूलपानी बजार हो है। यहाँ रुखहरूले छेक्के अलि माथि पुगे गएपछि चाहिँ एकदम राम्रो देखिन्छ है भ्यू यहाँबाट। कुर हो
विष्णु दाजु के छ के हो लुकेर बसेको क्या भिडियोमा आइन्छ भनेर के भाउजूले हेर्नुहुन्छ भनेर हो क्या अनि यति हेर्नु नि त अनि यो हाम्रो चम्रेवडाको गुफाको बारेमा केही विशेषताहरू भनिदिनुहोस् अनि कोही भ्युअर्सहरूले चाहिँ यसो आउन चाहनुहुन्छ भने कताको बाटो हुँदै आउने भनेर यसो जानकारी दिनुहोस् न यता हेर जे जे होस् घाँसीकोबाट त्यही 5-7 किलोमिटर छ होइन 5 किलोमिटर 3-4 किलोमिटर जति छ अनि माथि पिकनिकको लागि पिकनिकको स्पोट पनि छ है माथिपट्टि म अहिले देखाउँछु यदि तपाईँहरू आउन चाहनुहुन्छ भने पिकनिकको लागि पनि आउन सक्नुहुन्छ एकदम राम्रो छ बाटो पुरै सिँढी हो यहाँबाट हिँडेर जान सकिन्छ सालगाडी छ त्यहाँ त्यसपछि यहाँबाट 3-4 मिनटमा पुगिन्छ ठुलो गुफा छ भित्र शिवरात्रिको बेलामा चाहिँ भव्य मेला लाग्छ ल एउटा बल्ब चाहियो यता ल बेलुका त झिलिल्ल कति रमाइलो देखिन्छ तलबाट है दाइ भरे त यस्तो हेर्दा फेरि दामी देखिन्छ नि एकचोटि नाइट सुट हान्नुपर्छ क्या ड्रोन सट हान्नु पर्यो रामी दाइ म यसो बिजी छु है यसो भिडियो बनाउनु अर्को कहाँ खिरा रुखमा कि खुवा रुखमा यहाँ होइन त्यही उस खुवा रुखमा नि खैर रुखालाई नि यो चाहिँ शङ्ख फुक्ने ढुङ्गो है यो चाहिँ धार्मिक आस्था अनुसार यहाँ चाहिँ पहिला जमानामा के भन्छ शङ्ख फुस्थे है सुन्नी गरेर यहाँ शङ्ख फुस्थ्यो फुकेर चाहिँ ल चम्रेडारमा चाहिँ यस्तो चाहिँ पूजा आज भइरहेछ भनेर आह्वान गराउनु यस्तो हुन्थ्यो होइन अब ठुलोबाट बुवाहरू आउनु भएको छैन मैले जाने कुरा भनिदिन्छु अलिकति माथि नै छ भन्न अलि यहाँबाट सट्ट आइसकेपछि यहाँ नजिकै छ यसो आउनुभयो भने यहाँ सुरुमै यस्तो देख्न सक्नुहुन्छ होइन हजुर भोलि त पर्सि त पूजा सुजा गर्छ पूजा गरेर यहाँबाट पूजा गरेर चाहिँ झट्ट माथि उक्लिन्छ दर्शन सर्शन गरेर होइन भाइ हामी चाहिँ बिस्तारै बिस्तारै माथि उक्लिँदैछौँ केटा अलि लगभग आधा आधी भ्याइसके गरिरहेछन् म रुहा चढ्छु अहिले गर्नु भयो क्या हजुर दाइ मल मलजल गरेर यसलाई चाहिँ पानी पायो भने यसले हुन्छ बिस्तारै पानी हाल्ने गर्नुहुन्छ हाम्रो गौतम सरले ए हो हेर अब हेर यता कस्तो उस छ अब बिरुवा अलि सरलाको भएर गौतम चाहिँ पानी सब क्रेडिट क्रेडिट चाहिँ गौतम सरलाई जान्छ क्या ल गौतम सर तपाईँलाई धेरै धेरै धन्यवाद है तपाईँले यहाँ पानी सानी हाल्नुभयो रहेछ हामी चाहिँ लगभग हामीले चाहिँ आधा भ्यायो माथि चढ्दैछौँ अनि यता दाईहरू हुन्छ अगाडि चाहिँ दिपक दाजु हजुरलाई चाहिँ म एउटा कुरा सोध्नु पऱ्यो क्या यो हाम्रो चम्रे गुफा अनि प्लस यो मूलपानी है यो धार्मिक पर्यटकीय हिसाबले चाहिँ अलिकति पछाडि परेको हो त अवश्य अब पछाडि चाहिँ परेकै हो होइन अब यसलाई के भन्छ भने हामीले जस्तो पहिला चाहिँ हाम्रो हजुरबाहरूले भन्नुभएको कुरा अनुसार चाहिँ हजुरबाहरूको पालामा यो चम्रे गुफामा चाहिँ यसरी वर्षमा एकचोटि चाहिँ बत्ती बाल्ने महादेवको पूजा गर्ने व्रत बस्ने त्यो बेलामा पनि अलिक पल्लो गाउँहरूका मान्छेहरू पनि आएर व्रत बस्नुहुन्थ्यो महिलाहरू अनि बिचको चाहिँ समयमा यसलाई चाहिँ फेरि त्यसलाई अर्को पुस्ताले चाहिँ कन्टिन्यू गर्न नसकेर भएर यो ओझेलमै परेको थियो अहिलेको पछाडि तपाईँले चाहिँ यहाँ भिडियोमा देख्नुहुन्छ यो अहिलेको युवाहरू जो हुनुहुन्छ होइन अहिले युवाहरूले चाहिँ आफ्नो लोकल टुरिज्म प्रमोट गर्नको लागि चाहिँ नि अलिकति अग्रसर भएको बेलामा यो चम्रे गुफालाई चम्रे गुफालाई पनि यो महाशिवरात्रिको अवसरमा पारेर सरसफाइ कार्यक्रम यसको व्यवस्थापन यसलाई लाइटिङहरू गर्ने बत्ती बाल्ने श्रद्धालुहरूलाई चाहिँ
होइन भक्तजनहरूलाई चाहिँ अलिकति सहज होस् भनेर बाटोहरूमा चाहिँ लाइटहरू फिट गर्ने हजुर त्यसपछि त्यहाँ माथि गएर सरसफाइको कार्यक्रम गएर भोलि उहाँहरूलाई चाहिँ यहाँको क्लबद्वारा नै चियापान गराउने सम्भावना श्रद्धालु भक्तजन भेटघाट गर्ने एकदम राम्रो कुरा हस् धन्यवाद हजुरलाई है हामी बिस्तारै बिस्तारै माथि लाग्छौँ है लगाउँ लगाउँ हामीलाई अलिअलि कामहरू पनि भ्याइसक्यौँ आधा आधी अझ हामी चाहिँ माथि गएर अवलोकन गर्छौँ है यो रुखमा लानुपर्छ यो होल्डर हेपिक्न पर्छ क्या फर्स्ट टाइम तारसम्म त यार यसले यहाँ धर्मको तैँले पुण्यको काम गरिस् यार बल्ल कस्तो राम्रो देखियो कि तलको भ्यू लुक एट द भ्यू हो क्या त्यो हाम्रो कमरकान्छ ठुल्पाको दोकान हो त्यो त्यो मुलपानी बजार यतापट्टि मुलपानी कुना रमाइलो छ चढ्नलाई त केटो खतरा रहेछ है बिस्तारै चढ है बाबु बिस्तारै चढ ओके हो त्यही बाना त्यही मेजोरिटी भनेको यही हो कि सबैजना युवाहरू मिलेर गरियो भने काम हुन्छ होइन बुढापाकालाई भयो बुढाहरू ढुक्छ होइन ढुक्क भएर बस्छन् अब हामी पछिको पिँढीले पनि पिँढीले भन्नाले हामीभन्दा अब आउने केटाहरूले पनि यङ केटाहरूले पनि एसी सिको सिक्नुपर्छ कि फेरि भनेपछि राति त बत्ती झलल देखिन्छ है है ओ माथि रामथिङ्कीबाट नै झलल देखिने भयो ठ्याक्कै यति बेला चाहिँ म मन्दिरनिर आइपुगेँ साथीहरू तलबाट आउँदैछन् लगभग लगभग तार टागेर पनि भ्याइन लाग्यो हाम्रो यहाँ दाजुले चाहिँ बडार कुडार गर्दै हुनुहुन्छ जय शिव शम्भो जय चमरे गुफा फाइनल्ली हामी चाहिँ यहाँ गुफामा आइपुग्यौँ दाइले चाहिँ यहाँ सफा गर्दै हुनुभयो रहेछ तपाईँ एक्लै हो दाइ तपाईँ एक्लै हो ए मन्दिरभित्र चाहिँ अहिले पछि पसाउँला है यसो घन्टी चाहिँ बजाइदिएँ मैले यही यो गुफा अहिले पछि जान्छौँ हामी चाहिँ एकछिनपछि एकदम ठुलो छ यताबाट छिरिन थाम्छ अहिले पछि देखाउँछु म यसो म माथि पुगेर आउँछु है दाइ यो आगो फेरि जङ्गलतिर लाग्ला यसलाई नियन्त्रण गर्नुपर्छ फेरि म चाहिँ यहाँ माथि सालघारी पिकनिक स्पोट हो है गाईजी यो चाहिँ तपाईँले दिन सक्नुहुन्छ अझै यसो पिकनिकको लागि आउनुभयो भने पानी सानीको व्यवस्था पनि छ धारो यहीँ छ त्यो अलिक सफा गरेर भ्याजन पर्सि चाहिँ यहाँ भव्य रमाइलो हुन्छ के छ राजा ठिक छ ल है राम्रो बुढी पाए भगवान्ले आशीर्वाद दिन्छन् है सही हो सही हो लक्कडलाई भने मैले त्यो त बाह्रवटा होला नि हजुर सालघारी टोयलेट बाथरुमको पनि व्यवस्था छ यतापट्टि चाहिँ झट्ट भोलि चाहिँ है पर्सि चाहिँ भव्य रमाइलो हुन्छ पल्टाउनु अलि भ्याए कि भ्याएन नि यार पल्टाउन भ्याइयो भ्याउनु भयो दाइ त्यही त बसिराख्नु केटाहरू त्यही त्यो बढाएर भ्याएर बसिरह
हाम्रो पल्टनहरूले भ्यालेन तलाडे भित्र नि सफा गर्नुपर्ने होला नि है के रहेछ रे यहाँ चाहिँ खरानी छ नि छेउछाउमा त्यो खरानी सरानी पोलेको जम्मै चाहिँ मल है पछि ए तपाईँले रोप्नु भएको हो यो तेरो जिम्मामा गौतमले यहाँ पानी हालिदिउँ कि यो कुरा सर पानी हालेर सफा गरिदिउँ त होइन अहिले हालिने सेतो बाल त एउटा होइन यहाँ त दुइटा ब्लक हाल्नैपर्छ किनकि अलिकति यो ब्याक गेट हो नि त अरे चोरी त्यो पाप पाप सोच्ने चोरी चोर हुन्छ नि त्यहाँ नै अब होइन पाप गर्नु मन लाग्दाखेरि चोरा हो है ए कथाडी गरौँ भयो उसलाई के उहाँ इन्डियाको आउँछ है ल अब चाहिँ हामी भित्र जाने कुरो हुँदैछ है भाइ कोही सकेनन् केटाहरू कोही जान्न सबले जान्न भने यहाँ एउटा साहसिक भाइ निस्केका छन् अब उसले चाहिँ मलाई लिएर जान्छु भनेका छन् म पनि उसको साथमा साथ दिन्छु है ल हिँड भाइ होइन एक दुईजना यसो जाउँ भन्ने कुरा हो सब डरायो क्या केटाहरू अक्सिजनको कमी हुन्छ भनेर हो ए त्यो पछाडि त्यो सिलिन्डर लगाएर हिँड्ने त त्यसो भए ल हामी चाहिँ गुप्तेश्वर महादेवको मन्दिरभित्र चम्रे गुफामा चाहिँ हामी चाहिँ भित्र छिर्दैछौँ है भाइ र म चाहिँ पह बाबु म तिमीलाई मेरो मोबाइल पनि दिन्छु है यो अलिक ठुलो फ्ल्यास बन्छ कि आउनुहोस् कि गौतम दाइ तपाईँ मेरो पोहाई पोहाई ल जाउँ होइन ल हामी चाहिँ भित्र गुफाभित्र छिर्दैछौँ है पह पह मलाई बाटो देखाउ है होइन यहाँबाट चाहिँ हामी भित्र छिर्दैछौँ गाह्रो चाहिँ गाह्रो छ नि कि दुइटै मोबाइल लिएर हिँड्यौ नि हजुर ल मलाई पनि भाला है अड्किन बिस्तारै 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 त्यहाँनिर चाहिँ ऊ छ है सानो यहाँनिर टाउको ढोक्न सक्छ कि यहाँनिर राइस त उभिन मिल्छ हामी चाहिँ एक स्टेप यहाँबाट आयौँ होइन मेन गेट छिरेर अब यहाँबाट चाहिँ हामी माथि जान्छौँ है माथि जाउँ है बिस्तारै माथि जाउँ नि त खोइ यता पत्ता बाला त यहाँ कस्तो हात्तीको सुँड जस्तो थियो कि पहिला कहाँनिर हो थियो कि यहाँनिर कतापट्टि थियो ऊ त्यहाँपट्टि ल छोड्यो भयो यो तपाईँसम्म होइन यो यो मलाई देख्छ होइन पर्सि चाहिँ यहाँ दुध चढाउनको लागि माथि जान्छन् मान्छेहरू चाहिँ त्यही भएर चाहिँ पख है पखाँदैछन् लौ त्यो मोबाइल लिए त यहाँ खोलिदियो मेरो ल चमेरोले टाउ कहाँ ठोकिदिन्छ कि अरू भन्दा नि त्यो दुध दुध चढाउने ठाउँसम्म पुगौँ भन्ने कुरा हो गाह्रो रहेछ म त घोडा टेकेर आएको छु यार त्यहाँ दुध चढाउने ठाउँमा ऊ छ नि त के अरे के भन्छ अरे खुत्रुके खुत्रुके छ अस्ति गाह्रो रहेछ यार यही नजिकै आइपुग्यो है हामी है पुरै यहाँ खनेर के अलिक तल तल खनेर यो ढुङ्गाहरू फाल्यो भने त अलिकति हिँड्न मिल्थ्यो होला कि है पूजा पूजा गरेर खन्ने कि केही छ केही छैन यहाँ ए के त्यस्तो केटा डर मान्नु कारणै छैन नि केही बस्दैन यहाँ होइन खुत्रुकी यहाँ यो है खुत्रुकी यहाँ चाहिँ पूजा गरेर पर्सि चाहिँ यहाँ दुध चढाउँछन् है दुध चढाउँछन् हामी सानो हुँदा चाहिँ यहाँ पैसा हुन्थ्यो कि अरू मान्छेले चाहिँ आएर यहाँ चाहिँ दुध चढाएर आफ्नो प्रार्थना गरेर चाहिँ जान्थे
अझै यहाँबाट माथि कहाँ पुगिन्छ पुगिन्छ, तर हामी चाहिँ धेरै नजाउँ कि है, धेरै जाउँ उत्यासम्म जाउँ अनि फर्क्यौँ। बच्चामा चाहिँ हामी खुब गइन्थ्यो, आजभोलि अब ज्यान ठुलो भएर अल्को भएर अलिकति टाउको ठोकिँदो रहेछ कि। ल फर्क्यो, अब तपाईँले देखिरहनु भएको छ यो चाहिँ हामी चम्रे गुफाको भित्र ओडारभित्र छौँ है, गुफाको भित्र। अब यहाँबाट जान पनि माथि मिल्छ, अहिले चाहिँ किन जानु यहाँबाट फर्क्यौँ भन्ने हिसाबले चाहिँ हामी फर्क्यौँ। यही हो गाइज, पर्सि शिवरात्रिमा चाहिँ एकदम भव्य मेला लाग्छ यहाँ, यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यो एकदम धार्मिक हिसाबले चाहिँ एकदम पवित्र स्थल मानिन्छ। यहाँ चाहिँ विभिन्न परम्परागत रूपमा चाहिँ पूजा गरिन्छ शिवरात्रिको दिनमा। यही हो गाइज, गर्मी असाध्यै गर्मी भयो, अब चाहिँ लाग्नुपर्छ है। ल भाइ है, पर्सि कम रमाइलो हुन्छ, पर्सि त भन्नै पर्दैन, पर्सि त हो नि त भाइ, त सुरु हो पहिला सुरुवात, त्यही त पर्सि हुन्छ रमाइलो। ओ आउँदा यो झर्ने कसरी भन्ने कुरो हुन्छ यार, झर्ने झर्ने हो ए, सुरु सुरुमा आउँदाखेरि यस्तै हुन्छ, त्यही त यस्तो आइरहेको मान्छेलाई चाहिँ के हुँदैन, सबै आमा हुन्छ कि है। यहाँ चाहिँ मान्छेको जनविश्वास के छ भन्दाखेरि, यहाँ आयो भने चाहिँ राम्रो हुन्छ धर्म कर्म होइन गऱ्यो भने आफैले राम्रो हुन्छ भन्ने जनविश्वास छ। तपाईँहरू पनि आएर एकचोटि भिजिट गरिदिनु होला, यहाँ चाहिँ उभिनै मिल्छ मजाले, मादल नै छ, मादल बजाउन त एकचोटि बजाउ त, कता मादल बजाउ नि त, टुङ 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 गर्दै कहाँनिर हो मादल, खैजेडी हो कि मादल हो, खैजेडी जस्तै हो, बो थियो यहाँ त होइन, कहाँ कहाँ थियो कि मलाई पनि थाहा थियो, यता थियो पुरी होला, यो अलिक फ्राइकल थियो नि त माटो भएर, यता पुरी कि अब यस्तो दिनदिन पूजा गरेको भए त हुन्थ्यो होइन, थियो जाउँ अलिअलि जाउँ। ओ यहाँ त यस्तो यस्तो तरिकाले जानुपर्छ कि, यस्तरी जानुपर्छ कि, अब जाडो खुट्टा टेकेर जानुपर्छ, ट्याक कमान्डो स्टाइलमा, कमान्डो स्टाइलमा हिँडिरहेको छौँ कि हामी चाहिँ। अब आजको भिडियो चाहिँ यहीँसम्म हो, अनि तपाईँहरूलाई यो इन्भिटेसन पनि हो है, आया म अड्किएँ, हामी चाहिँ यता ठुलो गुफामा आइपुग्यौँ है, ठुलो गुफामा आइपुग्यौँ, सिट चार खुट्टा टेकेर हिँड्दैछु म यहाँ, तिमी त्यही बस्छ, म यसो तिमीलाई देखाउँछु कसरी आउनुपर्छ भनेर, त्यही बस्छ है। ल हाम्रो भाइ चाहिँ यसरी आउँदैछ नि त, यस्तो चार खुट्टा स्टाइलमा आउनुहोस् है, यहाँबाट त सजिलो, मेन गुफा चाहिँ यही हो कि रे, मेन गुफा भयो, पर्सि चाहिँ यहाँ पूजा मजाले धुमधामसँग पूजा हुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यही भिडियो मार्फत हेरेर है, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। आजको लागि चाहिँ गाइज यति नै, पर्सि शिवरात्रिको दिनमा चाहिँ फेरि भेटौँला, त्यो दिनमा नि हामीले चाहिँ भिडियो बनाइन्छ भाइ, तिमीलाई पनि धेरै धन्यवाद है, पछि रमाइलो गर्नुपर्छ, ल अहिलेको लागि चाहिँ यति नै, ल बाई बाई, छुट्टी हो है त, बाई ल।